आदरणीय दर्शकहरू, यतिखेर हामी देशकै एउटा प्रमुखता रहेको भगवान श्री राम, त्यसै गरी माता सीता, लक्ष्मण र हनुमानको रथारोहणको कार्यक्रम भइरहेको छ। यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौं। सम्माननीय प्रधानमन्त्रीको निजी निवास रहेको बालुवाटारबाट हामी तपाईलाई यो दृश्य देखाइरहेका छौं। असंख्य कलश यात्राका साथ भव्य र उत्साहमय ढंगबाट चितवन जिल्लाको ठोरीस्थित अयोध्यामा भगवान श्री रामको जन्मभूमि भनिएको ठाउँमा लानका लागि तयार गरेका यी रथहरू, जुन नेपाल प्रहरीले र सशस्त्र प्रहरी बलले विशिष्ट प्रकारले सजाइएको छ, भगवान श्री रामलाई विराजमान गराइएको छ भने अर्को रथमा भगवान श्री रामका भाइ, प्रिय भाइ लक्ष्मणलाई विराजमान गराएको छ। यसैगरी जगत जननी माता सीतालाई अर्को विशेष तयार गरिएको रथमा विराजमान गरिएको छ। भगवान श्री रामका अन्य भक्त र सेवक हनुमानलाई अर्को रथमा सजाइएको छ। दर्शकबिन, हामी तपाईलाई यो दृश्य सम्माननीय प्रधानमन्त्रीज्यूको निवास रहेको काठमाडौँको बालुवाटार स्थित सरकारी निवासबाट देखाइरहेका छौं। तपाई दृश्यमा देखिराख्नु भएको यो रथ चितवन जिल्लाको ठोरी लैजानको लागि तयार पारिएको हो। दर्शकहरू, देख्नु भएको छ यहाँ मूर्तिहरू कसरी राखिएको छ। यी हुन् भगवान श्रीरामका अनन्य भक्त हनुमानको मूर्ति, जसको हामी तपाईलाई विशेष गरी कसरी पुर्याइयो त पुर्याइदैछ भन्ने विषयको यो रिपोर्ट आज हामी तपाईहरूको बीचमा प्रसारण गर्न गइरहेका छौं। तपाईहरूलाई हामीले दृश्यमा देखाइरहेका छौं। यहाँले देखिराख्नु भएको होला, भगवान श्री राम विराजमान हुनुहुन्छ। अनि हामी तपाईलाई अर्को दृश्यमा देखाइरहेका छौं, जगत जननी माता सीता उहाँ विराजमान हुनुहुन्छ यो रथमा। अर्को रथ रहेको छ भगवान श्री रामका प्रिय भाइ लक्ष्मण र माता लक्ष्मीका प्रिय देवर लक्ष्मण जो हुनुहुन्छ, उहाँ सीताका देवर लक्ष्मणको छ। नेपाली सेना, नेपाल प्रहरीले यो सैनिक ब्यान्ड तपाईले देख्नु भएको छ। परम्परागत रूपमा नेपाली सेनाको ब्यान्ड पनि छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली ज्यूले अहिले यो तपाईले देखिराख्नु भएको छ, ब्राह्मणहरूलाई दक्षिणा दिइराख्नु भएको छ। हेर्नुस् त, कम्युनिस्टले धर्म मान्दैनन् भन्नेहरूका लागि यो ज्वलन्त एउटा प्रमाणित हो कि कम्युनिस्ट भन्दैमा हुँदैन। मनैदेखि धर्मप्रतिको विश्वास भए कसको के पो लाग्छ। साँच्चै आज सम्माननीय प्रधानमन्त्रीले एउटा आँट गर्नुभएको छ। होला भोलिका दिनमा यसका विषयमा अनेक तर्क र वितर्क आउन सक्ला, अनेक विषयहरू उठ्न सक्लान्, राजनीतिक रूपमा यसले ठुलो प्रभाव पर्न सक्ला। तर राष्ट्रियता, नेपाल र नेपालीका लागि सम्माननीय प्रधानमन्त्रीबाट गरिएको यो कदम आफैमा महत्त्वपूर्ण छ। प्रधानमन्त्री राष्ट्रिय रूपमा, राष्ट्र नायकका रूपमा आफूलाई स्थापित गर्न, धर्मका नायकका रूपमा स्थित हुन नेपालको इतिहासमा आजसम्म नभएको, नगरिएको अथवा नखोजिएको विषय जुन चितवन जिल्लाको माडेस्थित अयोध्या राम मन्दिरमा जुन किसिमले भगवान श्री राम, यसैगरी माता सीता, लक्ष्मण, यसैगरी हनुमानको मूर्ति लाने जुन स्थापना गर्ने आँट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, यो इतिहासले भोलिका दिन अवश्य मूल्याङ्कन गर्नेछ। प्रधानमन्त्रीको यो अदम्य साहस भन्नुपर्छ हो। यात्राका क्रममा यी चीजहरूलाई यी आयोजकको रूपमा नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रहेको छ भने यसका विशेष गरी यसको समन्वयकारीको भूमिकामा पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारका तत्सम्बन्धी रहेका अन्य सरकारी निकायहरूका अलावा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि आयोजकको रूपमा रहेको बेहोरा सबैमा अवगत गराउन चाहन्छौं। हामीले तपाईलाई जे देखौं त्यही दृश्य अवलोकन गराइरहेका छौं। हुन त यदाकदा विभिन्न तर्कहरू पनि आएका छन् कि भारतको अयोध्या अब ओझेलमा पर्ने हो कि भारतको अयोध्यामा यी चीज कि यी साधु सन्तले नबुझेका होलान्, त्यसैले त साधु सन्त यहाँ यसरी उल्लेखनीय मात्रामा उपस्थित हुनुहुन्छ।
धर्मका दुवाई दिएर छिमेकीलाई खुसी पार्नेहरूको लागि त मुटु हल्लिएको हुनसक्छ, तर आफ्नै स्वधर्मप्रतिको अभियान, सनातन धर्म, संस्कृति, संस्कार र परम्परा अनि नेपाल भूमिमै विभिन्न धर्म र धर्म भगवानहरूको जन्म भएको भन्ने कुरालाई भने अबका दिनमा प्रमाणित रूपमा आएको छ। हुन त हेर्नुहोस्, महाभारत रामायण जस्ताका रचनाकार वाल्मीकिको जन्म भएको यो भूमि साँच्चै विशिष्ट छ। साधु सन्तले भरिएको छ पाशुपत क्षेत्र भनिन्थ्यो भने आज हामीले बालुवाटारको यही दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। दृश्यमा तपाईले देखिराख्नु भएको साधुहरूको उल्लेखनीय मात्रामा उपस्थिति रहेको छ। धेरै साधुहरूले प्रधानमन्त्रीमा आफ्ना गुनासो राख्न पनि भ्याएका थिए। विशेष गरी यो कार्यमा रथमा जाने, जो रथको चारवटा रथका दायाँ बायाँ बस्नुहुने नेपाली सेनाका ती जसले व्रत बसेर आउनुभएको थियो उहाँहरूलाई पनि दक्षिणा दिइएको थियो र दक्षिणा पाउने यो अवसर उहाँहरूले सही रूपमा सदुपयोग गर्नुभएको पनि देखिएको छ। दर्शकबिन, हामी यो बालुवाटारको दृश्य देखाइरहेका छौँ। सनातन इतिहासमा एउटा उल्लेखनीय इतिहास रचिएको छ, त्यसमा अत्युक्ति नहोला। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका तपाईले देखिराख्नु भएको छ पहेँलो रङका साथीहरू, असंख्य साथीहरू उपस्थित हुनुहुन्छ, जसलाई नेपाली सेनाको राष्ट्रिय सेवा दलले पूर्णता साथ दिएको छ र त्यहाँबाट पनि झन्डै 2 दर्जन भन्दा बढी राष्ट्रिय सेवा दलका जुन क्याडेटहरू आएका छन्, उनीहरूको पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिलाई सहयोग छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट बालुवाटारमा यो गरिरहेको धार्मिक दृश्यहरू तपाईहरूलाई जस्ताको त्यस्तै प्रस्तुत गरिरहेका छौँ। आज भगवान श्री राम नवमीको पावनको अघिल्लो दिन हामीले यो प्रस्तुतिहरूको बीचमा त्यहाँबाट नभएर यो हरेक गतिविधि तपाईहरूको बीचमा राखिरहेका छौँ, जसले हेर्नुहोस् त आज नाकै मुनि धक्का लागेको छ। जसले गणतान्त्रिक नेपालको संविधान जारी गरिरहँदा सुभाषचन्द्र नेवाङ नेपालको सभामुख हुनुहुन्थ्यो। सभामुखले धर्मनिरपेक्षता घोषणा गरेको आज नाकको चाल लगाएर उनी उपस्थित भएर रामको भगवान पूजा गर्न केपी शर्मा ओलीले बाध्य पार्नुभएको यो दृश्य तपाईँ हेर्न लायक हुनुहुन्छ। आज लाग्दै होला सुभाषचन्द्र नेवाङलाई मैले गल्ती गरेँ, भगवानको अगाडि उनले सोचिरहेका होलान् मैले गल्ती गरेँ, मलाई क्षमा पाऊँ पनि भनिरहेको हुनसक्छ। त्यसैले त उनलाई इसाईको एउटा तर्क दिन्थे, तर आज उनी जसरी भए पनि प्रधानमन्त्रीको अगाडि उभिएका छन्। प्रधानमन्त्रीले सकी नसकी रथलाई ठेल्नु भएको यो दृश्य देखाइरहेका छौँ। हामी तपाईलाई हरेक दृश्यहरू देखाइरहेका छौँ। यी वृद्ध अवस्थामा पुग्नुभएका प्रधानमन्त्रीले रथ ठेलेर बालुवाटारको गेटसम्म पुर्याउँदै हुनुभएको दृश्य पनि तपाईहरूलाई देखाइरहेका छौँ। हो दर्शकबिन, बालुवाटारबाट अब यो रथयात्रा प्रारम्भ भएको छ। तपाईले दृश्यमा देख्नुभएको छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका युवाहरू पंक्तिबद्ध ढङ्गले अगाडि देख्नु भएको छ पहेँलो ज्याकेटमा। हो, हुनसक्छ सनातन धर्म, संस्कृति, संस्कार र परम्पराका यी रीतिरिवाजहरूमा हरेक गतिविधिहरूमा विश्व हिन्दू युवा सङ्घ खरो रूपमा प्रस्तुत हुने गर्छ। राष्ट्रियता नै सबभन्दा मूल हो। धर्म र संस्कार, संस्कृति, सनातन परम्परा नेपालीहरूको आफ्नै मौलिकता हुन्छ। मैले कसैलाई छिमेकीसँग गुहार्नुभन्दा मेरै धर्मप्रतिको गर्व छ भन्ने कुरा रहेको युवा सङ्घले जोड गरेको समेत युवा सङ्घ सूत्रले हामी संवाददाताहरूलाई बताउनु भएको छ। हामी तपाईलाई रथयात्रा शुभारम्भ भएको र सम्माननीय प्रधानमन्त्रीले रथलाई यो विधिपूर्वक विदा गरिरहेको दृश्य बालुवाटार क्षेत्रबाट देखाइरहेका छौँ। प्रधानमन्त्रीज्यू बालुवाटारको मूल गेटसम्म आएर, जुन प्रधानमन्त्री निवासको 3 नम्बर गेट भनिन्छ, त्यो गेटसम्म पनि प्रधानमन्त्रीज्यू आउनुभएको छ। प्रधानमन्त्रीले रथ ठेल्दै हुनुहुन्छ। हेर्नुहोस् त, सायदै तपाईले कल्पना गर्नुभएको होला कम्युनिस्ट प्रधानमन्त्रीले यति धेरै धर्म मानेको इतिहासको पहिलो हुनसक्छ। हुन त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा पनि उहाँले जुन रहेको थियो पशुपतिनाथमा लागि सुनको जलरी राख्ने कार्यमा पनि नेपाल सरकारको तर्फबाट 30 करोड रुपियाँ प्रदान गर्नुभएका कम्युनिस्ट प्रधानमन्त्रीले भगवान श्री रामको जन्मभूमि अयोध्या चितवनमा मूर्ति स्थापना गर्ने कार्यमा पनि सरकार स्पष्ट रूपमा उपस्थित भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल
यात्राको क्रममा काठमाडौँदेखि चितौनसम्म उहाँ सँगसँगै रहेको हामीले दृश्यमा देख्न सक्छौँ। दर्शकबिन, अहिले यो बालुवाटारको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ। रथ यति सहज, यति भव्य, यति सभ्य ढङ्गले अगाडि बढिरहेको छ बालुवाटारबाट। र बालुवाटारबाट बढिरहँदा सम्मान्य प्रधानमन्त्री तपाईँ देखिराख्नु भएको छ, प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ गेटतर्फ। सञ्चारकर्मीले पनि छोपिएको छ, झुप्पिएको छ, यो परिस्थिति बनेको छ र तपाईसँग यसमा यस कार्यमा सञ्चारकर्मीहरू पनि काठमाडौँदेखि चितौनको अयोध्यासम्म जानका लागि तमतवार भएर क्यामेराले घेरिनु भएको छ। प्रधानमन्त्रीज्यू अहिले गेटतर्फ आउँदै हुनुहुन्छ। हामी तपाईलाई हरेक पलका हरेक गतिविधिहरू यसरी नै प्रस्तुत गर्ने जमर्को गरेका छौँ। चितौनको अयोध्यासम्ममा कहाँ के भयो, कसरी गइयो, कसरी हुँदैछ भन्ने विषयलाई पनि तपाईहरूको विषय, यो सायद तपाईहरूलाई लाग्दो होला सामान्य विषय होइन दर्शकबिन। यो इतिहास एउटा रचिएको हो, सनातन धर्मको इतिहासमा एउटा कोसेढुङ्ग साबित भएको दिन हो। हिजो 2078 सालको चैत्र दशैंको दिन भगवान देवी अथवा नवदुर्गा भगवतीले विजय प्राप्त गरेको दिनको रूपमा पनि लिन्छ। असुरहरूमाथि सत्यले जित गरेको त्यो दिनलाई पनि लिन्छ। भगवान श्री रामको जन्मभूमि चितवनको अयोध्यातर्फ बढेको छ। भारतको अयोध्यालाई कुनै मानेमा पनि कुनै अर्थमा पनि कम भनिएको होइन। राम त विश्वका हुन्, राम त विश्वका हुन्, त्यसैले विश्वभर रामको जन्म हुन्छ। यसैले त भारतवर्ष खण्डमा कतै भगवान श्रीरामको जन्म र अयोध्याका विषयमा पनि भारतको अदालतमा अहिले मुद्दा विचार दिन्छ, हो होइन अथवा के हो भन्ने कुराले दुविधा उत्पन्न छ। तर अयोध्याको विषयमा आजसम्म हाम्रा पुरातत्व विभाग नेपाल सरकारले जुन किसिमको अनुसन्धान गरेको छ, होइन भन्ने कहीँ कतै उल्लेख भएको देखिँदैन। हो दर्शकबिन, हामी तपाईलाई यी दृश्यहरू देखाइरहेका छौँ। सायद तपाईको पुस्ता मात्र नभएर तपाईहरूले यो भिडियोलाई सेयर गर्नुहुनेछ र आगामी तपाईका सन्ततिहरूलाई देखाउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हेर्नुस् त, बालुवाटारको गेटबाट भगवानको यो रथ अगाडि बढेको छ। कति महत्त्वपूर्ण छ। सायद यही महत्त्वतालाई बुझेर होला विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका धार्मिक सङ्घ संस्थाहरूको पनि साथमा साथ रहेको छ। सम्माननीय प्रधानमन्त्री अहिले बालुवाटारको गेट अगाडि पुग्नु भएको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ। उहाँलाई पछ्याइरहनु भएको छ नेकपाका अर्का नेताले पनि र जो सुभाष चन्द्र नेमाङ, मैले अघि पनि निवेदन गरेँ, जसले गणतन्त्र स्थापनाका घोषणा गरिरहँदा सर्वोच्च अदालत जुन सम्मानित रूपमा रहनु भएको व्यक्तित्व हुनुहुन्थ्यो सुभाष चन्द्र नेमाङ सभामुख, उहाँलाई आज कति अप्ठ्यारो महसुस भएको होला। तर के गर्नु है, सत्य सत्य नै हो नि। हो, यही कुरोमा हामी तपाईलाई देखाइरहेका छौँ। रथारोहणको यात्राका लागि असङ्ख्य गाडीहरू अब लाभा लस्करका साथ अगाडि बढिरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ, यो यात्राको क्रममा हामीले देखाइरहेका छौँ महाराजगञ्जतर्फ अहिले गाडीको लाभा लस्कर देख्न सक्नुहुन्छ। असङ्ख्य गाडीहरू लाग्दछ। आज एउटा सानै यो सलहको लहर आएको हो कि भन्ने पनि बाटोमा हामीले देख्यौँ, सुन्यौँ पनि। किन यति धेरै धर्म मान्ने रहेछन् है, अब त धर्ममा केही हुन्छ भन्नेहरूले पनि सुने। सायद इतिहासमा भन्नुपर्छ, यति धेरै लामो लस्करका साथ काठमाडौँदेखि चितौनसम्मको यात्रामा सबभन्दा अग्रपन्थीमा रहेको नेपाली सेना, त्यसको बीचमा रथहरू र त्यसलाई पछ्याइरहेको भागमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, जसलाई धर्मको रूपमा पहरेदारको रूपमा प्रस्तुत गर्ने गाडीको रूपमा पनि देखियो। त्यसभन्दा पछाडि क्रमशः नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, यसै गरी नेपाल सरकारका मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, अन्य व्यक्तित्वहरू पनि लाभा लस्करमा थिए र काठमाडौँदेखि लाभा लस्करमा असङ्ख्य गाडीहरू थिए र यो पङ्क्ति, यो क्रम यसरी पछ्याइएको थियो। दर्शकबिन, हामी तपाईलाई यो पनि दृश्यमा देखाइरहेका छौँ।
हर पल हर घडीमा यसरी नै व्यवस्थापन गरिएको थियो। अघि पनि हामीले निवेदन गऱ्यौँ, जसलाई व्यवस्थापन गरिएको थियो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र यसलाई नेपाली सेनाको राष्ट्रिय सेवा दलले पनि उत्कृष्ट सेवा पुर्याइरहेको छ। तपाईँ दृश्यमा देख्नुहुन्छ राष्ट्रिय सेवा दलका युवाहरूले रथलाई सुरक्षा दिइरहेका छन्। समन्वयकारीको भूमिका विश्व हिन्दू युवा सङ्घले छेउबाट गरिरहेको दृश्यमा देख्नु सक्नु भएको छ। हरेक गतिविधि, हरेक पल, हरेक क्षण तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। बाटोमा यसरी सीताराम शोभायात्रा, रथयात्रा भनिएको छ। गेटहरू निर्माण भएको छ, स्वागतद्वारले स्वागत गरिएको छ। यो साँच्चै हेर्न लायक थियो दर्शकबिन। हजारौँ हजार भक्तजनको समुपस्थितिमा सयौँ लाभा लस्कर गाडीहरूको साथमा चितौनसम्म पुग्न आँटियो ठाँटिएर उमेर पनि हेर्नुहोस् त, के युवा, के वयस्क, के वृद्धा सबैको उपस्थित छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने यस अवसरमा पूजा गर्ने अवसर जुटेको देखिएन। राष्ट्रपतिज्यूको निवास अगाडिको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूको यो निवास अगाडि सम्पूर्ण सुरक्षाकर्मी पुग्दा, तर हेर्नुहोस् उहाँलाई त्यो अवसर नै जुटेन। त्यसैले त भनिन्छ भगवानको पूजा गर्न भगवानलाई बोलावट हुनुपर्छ। यो अवसर सायद राष्ट्रपति विद्यादेवी भण्डारीलाई नजुटेको पनि हुनसक्छ। हो, त्यसैले उहाँमा त्यो कमी महसुस भएको छ अथवा भगवानले उहाँलाई नरुचाएको पनि हुनसक्छ। खैर यो कुरा पछि गरौँला, तर पनि यो यात्रा महत्त्वपूर्ण छ। हो दर्शकबिन, हामी तपाईलाई हर पल हर घडीको दृश्यहरू तपाईहरूको बीचमा सम्प्रेषण गर्न गइरहेका छौँ। यो इतिहासको एउटा कालखण्डको रूपमा इतिहासले वर्णन गर्नेछ। मैले अघि पनि निवेदन गरेँ, विश्व हिन्दू युवा सङ्घका के महिला के युवा सबैले आफ्नो किसिमका भूमिका निर्वाह गरिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। नेपाली राष्ट्रिय पोसाकलाई पनि महत्त्व दिएको छ। नारीहरूले साडीमा आएर जसरी ओमको झण्डा र राष्ट्रिय झण्डा फरफराएको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। हो दर्शकबिन, हामी यी चिजहरूमा प्रतिबद्ध छौँ भनेर धार्मिक संस्थाहरू आइरहँदा सबैले गर्व गर्नुपर्छ। यदा कदा कारबाहीका कुरा पनि उठ्लान्। भोलिका दिनमा कारबाही कसले कसलाई गर्छ, इतिहासले वर्णन गर्छ भनेर युवा सङ्घ ढुक्क छ भनेर युवा सङ्घका प्रतिले संवाददाताहरूलाई भनिरहनु भएको छ। हो, हामी नेपाली हौँ, नेपालीमा गर्व गरौँ, नेपालीले नेपालीपनमा गर्व गरौँ। नेपालमै सनातन हिन्दू धर्मको जग बसेको छ। देवादिदेव श्री महादेवको वासस्थान रहेको पशुपतिनाथ विराजमान हुनुहुन्छ। अनि किन पो खोज्नु पर्यो? हो दर्शकबिन, हामी यी कुराहरूलाई पनि मनन गरेका छौँ, यी कुराहरूलाई पनि ध्यान दिएका छौँ भनेर बताइरहेका छन्। हामी तपाईँलाई बालुवाटार अगाडिको यो दृश्य देखाइरहेका छौँ मात्र नभएर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सरकारी निवास रहेको शीतल निवास अगाडिको यो दृश्य देखाइरहेका छौँ। अब त्यहाँबाट शोभायात्रा अगाडि बढ्दैछ र चक्रपथतर्फ लाग्दैछ। मैले अघि पनि भने स्वागतद्वार भव्य बनेको छ, रौनक बनेको छ, भव्य सभ्य र शालीन ढङ्गले बढेको छ। साँच्चै अब जागेको छ। हामीले यस विषयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव भरत प्रसाद गुरागाईसँग पनि सम्पर्क गरेका थियौँ। उहाँ भन्दै हुनुहुन्छ सनातन धर्मको जग बसेको छ। सनातन भगवान श्री रामको जन्मभूमि अयोध्या जाने आँट बढेको छ। बाटोको दृश्य हामी अब देखाउँदैछौँ। हेर्नुहोस् त कति भव्यसँग स्वागत गरिएको छ। विश्व हिन्दू युवा सङ्घको गाडी तपाईँहरूले देखिराख्नु भएको छ। बसमा पनि विश्व हिन्दू युवा सङ्घले पुरापुर आइरहेका छन्। यो हामी तपाईँलाई देखाइरहेका छौँ। यो रहेको छ धादिङको पहिलो प्रवेशद्वार। मैले अघि पनि भने नेपाली सेनाको ब्यान्डको टोलीभन्दा अगाडि विश्व हिन्दू युवा सङ्घ छ। हामीले हर पल हर घडीका जानकारी यहाँहरूलाई दिइरहेका छौँ। हेर्नुहोस्, अपाङ्ग जसले व्हील चेयरमा बसेर भगवान श्री रामको जुन मूर्तिलाई स्वागत गरिरहेको दृश्य कति तपाईँको मन छुँदैन? हो, यो महादेव बेसी धादिङको विशेष गरी खानीखोला, महादेव बेसी टार, यसै गरी गजुरी विभिन्न ठाउँहरूमा भव्य स्वागत भएको छ। र नेपाली सेनाको ब्यारेक रहेको शिवदल गढ जुन रहेको छ त्यहाँ दिवा भोजनको प्रबन्ध पनि नेपाली सेवा। हेर्नुहोस् त स्थानीय जनताले कति भव्य स्वागत गरेका छन्। काठमाडौँमा बसेकाहरूका मुटु हल्लिएका छन्। अब कतै प्रभु रिसाउने पो हुन् कि भन्ने पनि लागेको हुनसक्छ।
प्रभु रिसाएर के भयो, नेपाली हामीसँगै, नेपाली छौँ र पो धर्म छ, नेपाली रहेर पो धर्म छ। हो, यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् कति भव्य ढङ्गले स्वागत गरिएको छ, कति सभ्य ढङ्गले विश्व हिन्दू युवा सङ्घको यो धादिङमा पनि भव्य स्वागत गरिएको छ। खानी खोलामा स्वागत भएको छ विश्व हिन्दू युवा सङ्घ लगायतका धार्मिक सङ्घ संस्थाहरूले। यसै गरी गजुरीमा स्वागत भएको छ, महादेव बेसीमा स्वागत भएको छ। हेर्नुहोस् त, त्यसैले सङ्गठन काठमाडौँ मात्र छैन भन्ने कुरा रहेको कुरा महासचिव भरत गुरागाईको जोड रहेको छ। हामीले तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। अहिले हामी महादेव बेसी पुगेका छौँ। यहाँ पनि स्थानीय जनताले घडा राखेर दर्शकबिन हामी तपाईँलाई निवेदन गरौँ, काठमाडौँदेखि यात्रा हुँदा हामीले जुन रूपमा तपाईँलाई थानकोटदेखि घर घरबाट घडा निकालिएको छ, सडकमा राखिएको छ। लाग्छ भगवान श्रीराम अब यात्रामा हुनुहुन्छ। भगवान श्रीरामको जन्म साँच्चै उल्लेखनीय छ। भगवान श्रीरामको जन्मभूमि अयोध्या चितवन पुग्दैछ। हजारौं मैले लाभा लस्करहरू निवेदन गर्यौं अनि यो भव्य यो सभ्य हेर्नुस् त स्वागत बीचमा कति ठूलो भव्य स्वागत भइरहेको छ। हामी तपाईलाई नागढुङ्गादेखिका दृश्य पनि देखाइरहेका छौं। दर्शकबिन अब आगामी तपाईहरुसँग विशेष रूपमा हामी तपाईलाई चितवनमा पनि भव्य भएको छ। नेपाल सन्त समाजका अध्यक्ष श्री 1008 आत्मानन्द गिरिजी महाराज, ज्ञानानन्द सरस्वती महाराज, रमानन्द श्री महाराज 1008 सबैले भव्य र सभ्य स्वागत गर्नुभएको छ। के उहाँहरूले धर्म बुझ्नु भएको छैन? के काठमाडौँ बुझ्ने मात्रले बुझ्छन्? त्यसैले त धर्मका व्यक्तिहरूले धार्मिक संस्थाको नेतृत्व गर्नुपर्छ भन्ने जोड रहेको पनि बताइएको छ। हेर्नुस् त कसरी भव्य स्वागत भएको छ। जनताहरू स्थानीय बाजा गाजा सहित भव्य स्वागतमा उत्रिनु भएको छ। जस्ता समन्वयकारी अघि नै हामीले निवेदन गर्यौं, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आफ्ना जिल्ला कमिटीहरूलाई सक्रिय रूपमा अगाडि बढाएको छ। यसरी भव्य स्वागत गरिएको छ। अब तपाईहरुहरू चेत्नुपर्छ भन्ने पनि छ। माननीय संस्कृति मन्त्री हिँडेर यात्रा गरिरहनु भएको छ। हामीले हरेक दृश्यहरू देखाइरहेका छौं। यो दृश्य देवघाट धामको हो। यो देवघाट धाममा पनि भव्य भएको छ र यहाँ तपाईले देखिरहनु भएको दृश्यमा अब यो विशेष गरी गलेश्वर महादेव स्थानमा लगेर रथलाई विराजमान गराइने भएको छ। अहिले रथ यात्रा यो देवघाट धाम पवित्र धाम पुगेको छ, जसलाई शोभा यात्राका साथ भित्राइदैछ। कति आस्था छ हेर्नुस् त। गाडी ढोगेर पनि आत्मसन्तुष्टि छ। हो, यही त हाम्रो सनातनी परम्परा हो। यो सनातनी परम्पराको आफ्नै मौलिकता छ, आफ्नै संस्कार विधि छ, आफ्नै ढाँचा छ। हो दर्शकबिन, हामी तपाईलाई हर पलको हर गतिविधिहरू जस्ताका तस्तै तपाईहरुको राख्ने अनुमति पागिरहेका छौं। पूजा गरिरहनु भएको छ आमाहरूले। हेर्नुस् त, आफ्नै भूमिमा आफ्नै थलोमा भगवान श्रीराम विराजमान भएर आउनु भएको छ। हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौं। यो देवघाट धामको दृश्य हो। आगामी दृश्यहरू तपाई आफैले हेरेर मूल्याङ्कन गर्नुहुनेछ। दर्शक
ट्रैक्टर